जब जहाज किन्ने प्रस्ताव अगाडि बढो भन्ने कुरा थाहा पाइसकेपछि माफियाहरु यति धेरै सल्बलायो कि हामी अदालतै किनिदिन्छौँ, तपाईको पार्टीलाई कति पैसा चाहिने, यस्तो सिधै प्रस्ताव लिएर केही मान्छेहरु आउने। तपाईको मान्छे पुग्या कुरा मलाई थाहा छ। आठ पनि गर्यो, तपाईको अगाडि एउटा प्रस्ताव आयो, भ्रष्टाचारीले गर्यो, आठ पनि गर्यो। मैले भने मेरो पार्टीको कृपया तपाई चिन्ता नगर्नुहोस्, मेरो पार्टी हिजो कसरी चलेको थियो आज पनि त्यसरी नै चल्छ। तर तपाई जब पैसा खर्च गरेर अदालत पनि किन्छु भन्दै अनि हाम्रो पार्टी र मलाई किन्छु भनेर तपाई आउनुहुन्छ भने तपाईले काम गर्नुहुन्न, तपाई बाहिर जानुहोस् मैले भने। अनि उहाँले भन्नुभयो कि जुरुको उठेर हजुरको निर्देशन पाऊँ, मेरो निर्देशन तपाई खुरुक बाहिर जाने, यो मन्त्रालयमा देखिने हैन। यो पछि जहाज किन्ने तपाईको चाहिँ भइसकेपछि आएको कुरा हो। सुरुमै मन्त्री भएर 4-5